हेलो गाइज वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी बाटो सफा गर्दै जाँदैछौँ। यी भाइ म के यता खोल्टीमा हामी चाहिँ टक्क बाटो सफा गर्न जाँदैछौँ है गाइजहरू। ल भाइ म ठुलमा मामाहरू टक्क हाँसी लगाएर हजुर अहिले आउँदा त काट्टाम ल टक्क। ल यस्तो हो गाउँ हाम्रो भाइ। यता घर यस्तो नयाँ भ्यू यस्तो देखिन्छ। हामी जहाँ बाटो सफा हान्दै टक्क बाह्रमा जङ्गे छोडिहाल्छ नि यस्तो टाउको खानु लाग्छ एक खुट्टा। बाटो सफा हान्दै गाइस दुई भाइ दाइको होला के कहाँबाट हान्ने ठुलो कहाँबाट हान्ने सफा यहीँ हान्ने नि अब ल ल है। अब चाहिँ भान्जाले यहाँ भगेर चाहिँ नि भान्जा आज मेन क्यामेराम्यान है यिनी। ल यस्तो झाडी सब हानिदिने अब। ल अब भान्जाले चाहिँ भ्लग गराउँछन् टक्क हामी सब हानेको।
धमाधम अर्को झिमौरी नि भेट्यो खै म भेटिन्छु अघि अट्या घाम थियो अहिले अट्या घामेन अहिलेसम्म 2टा झिमौरी भेट्यो काम धमाधम है धमाधम दसैँ आउनु लाग्यो दसैँ त्यो भएर सफा गर्नु झिमौरीले टोक्यो तल अर्को झिमौरी छ रे उता ठुलो गोलो थियो त्यहाँ त छैन रे सानो गोलो झिके गोलो खानुलाई खानुमा मलाई फेरि भुट्नु पर्दैन काँचै हो काँचै है ल एकदम झाडी यो बाटो चाहिँ अब यहाँबाट सरलाई त्यहाँ टकुन भ्याएपछि पुरै सरसफाइ कार्यक्रम भइन्छ सबै कस्तिनु भएको छ भ्याइन लागिसकेको छ अब एकछिनमा भ्याइन्छ अहिले बाटो राम्रो भएको छ तल तल अब यहाँ बनाउँदै घर त्यहाँ भएर घर वरपर सफा गरेको थ्याङ्क यू फर वाचिङ आजलाई यति नै ल हामी त बाटो सफा सक्यौँ होइन यहाँ सबै पर उता सक्यो अर्को भिडियोमा मिलाउँ ल बाई बाई सबैजनालाई बाई बाई ह्याप्पी दसैँ ल राम्रोसँग मनाउनुहोस् अर्को भिडियोमा भेटौँ ल